भोज प्रीतम साक्य मेरो नाम भक्तपुरमा बस्छु कला र संस्कृतिले भरिपूर्ण मेरो भक्तपुर मलाई गौरव लाग्छ मेरो रीति रिवाज कला संस्कृति देखेर बच्चादेखि नै नेवारी संस्कारमा भिजेको म बिस्केट जात्रा गाई जात्रा जस्ता जात्राहरूको विशेषता र परिवेशमा हुर्किएको म अनि हरेक जात्रा सँगसँगै आउने भोज आधुनिकता सँगसँगै पुराना शैलीहरू हराउँदै गएकोमा म दुखित थिएँ सोचे नराम्रा पक्षहरूलाई हटाएर राम्रा पक्ष मात्र अँगालेर गइएन भने लोप त हुने होइन हाम्रो संस्कृति यस्तै यस्तै सोच्दै सोच्दै म गणेश मन्दिरलाई दायाँ पार्दै मन्दिरलाई ढोगेँ फेरि गन्तव्यतर्फ हिँडेँ सोच्दै प्रीतम बाबु भयो भयो मखुला एक्कासी आवाजले झस्किएँ सोचमग्न दिमाग यथार्थको दुनियाँमा आइपुग्यो काकी हुनुहुँदो रहेछ भोजमा बोलाउँदै हुनुहुन्थ्यो आज उहाँको घरमा भोज थियो अँ काकी म त्यतै आउँदै थिएँ तपाईँको घरतिर ल ल यो काम सकेर आउँछु है जाँदै गर काकीले भन्नुभयो बाटोमा देवतालाई भनेर एक भाग खाना राख्ने हाम्रो चलन छ काकी पनि पितृलाई खाना राख्दै हुनुहुँदो रहेछ चिउरा मासुका परिकार अन्डा अचार रहेछ एकैछिनमा एउटा कुकुर आयो र त्यो भाग खान थाल्यो ए देवता भनेको त त्यही पो रहेछ भन्ने सोच्दै काकीको घरतिर लागे अलि पर बाटोमा विचित्रको दृश्य देखेँ एक भिखारी खाना नपाएर गिटिक गिटिक गर्दै अन्तिम सास लिँदै रहेछ